Lauru kio, oleh tak? ल अब एउटा अझै लास्ट साह्रै राम्रो गीत गाऊ छौ तिमीहरूले यो युट्युबमा राख्ने हो अब भाइरल पनि हुन्छ ल अझै गाऊ के भेइ अब त्यही सालको भात अरू तँ भाइले नि गाउँदो रहेछ गाउँछौ भाइ यति राम्रो गीत गाइरहेछौ तिमीहरूले भ्याइ हो अब माछी मारा नगाऊ ल साह्रै राम्रो गीत गायो धन्यवाद तिमुर ल अब अरू गाउँछौ कि भाउ ल एउटा ल ल लास्टमा हो माया जालैमा राम्रो गीत गाउनु रहेछ नि ल भाउ होइन भ्याइयो अब सानो लाइकको डर